Nature and adventure tourism. जाडो भयो यहाँ नेचर र एडभेन्चरमा के ज्याकेट छ ज्याकेट लगाउनु बिरामी हुँदा आफू नाकबाट पानी भयो It's okay now. No, you don't need. मेरो बहादुर भोलि बिहान उठ्दा चाहिँ मान्छे सुतिर माथिको नहोला है त्यस्तो भए मैले देखाएको थिएँ कि पहिला के डालेर सुतेको फेन उठ्दा त टेन्टै छैन के भयो फेन उठ्दा टेन्ट छैन मान्छे सुतिरहेको भोलि बिहान त्यति भयो भने आफत भयो नि पानी परे झन् रमाइलो हुन्छ We're thinking we could have a meeting by the beach and just, do you know? Okay. In about 10 minutes or 15 minutes. ये खिचिरा ठीक छ गुड छ